कृष्णानगर बहादुरगंज में जो हैजा का मामला रहा, वहाँ भी काफ़ी बात चला रहा कि कुछ किया जाए। कहीं मतलब ये है कि ये प्रोग्राम रखने के लिए बहुत शॉर्ट टाइम में विनय जी के जो है नेतृत्व में काफ़ी छलफल, काफ़ी गहन मंथन के बाद शॉर्ट टाइम में डिसाइड हुआ। बहुत मेहनत की ना, गुरुजन लोग बहुत ज़्यादा मेहनत किए। हो सकता है कुछ प्रॉब्लम भी हो, कुछ त्रुटि हो प्रोग्राम में, बट दैट इज फाइन। प्रोग्राम किया गया है नाते कि हमारे पूर्व वक्ता भी जितना रहे, सबका फोकस यह रहा कि नया पीढ़ी, नया जनरेशन, नया लीडरशिप जो आने वाला है वो कि कैसे एम्पावर किया जाए। कुछ लोग कहीं बात और ज़्यादातर वक्ता जौन भी रहे समस्या दिखाएं। प्रॉब्लम है, सामाजिक प्रॉब्लम है, आर्थिक प्रॉब्लम है, लेकिन सामाजिक, आर्थिक और भी तमाम प्रॉब्लम जौन है उसका निराकरण कैसे किया जाए, हमें बहुत कम लोग पॉइंट रखें। सीडीओ साहब तो बहुत कुछ कहिए। सीडीओ साहब तो बहुत मतलब विद्यार्थी से लेकर सामाजिक सारा सब कुछ जितना भी रहा, प्रॉब्लम भी सोल्यूशन भी बहुत कुछ बताए उन्होंने। कहे मतलब ये है कि जब तक आने वाली पीढ़ी के चरित्र निर्माण का काम नहीं हुई, उन्हें बच्चे नहीं समझ पाए हैं कि हमन के का करेक्ट है आगे जाएगी। हमारा बैकग्राउंड का है, इतना सारा समस्या कोविड की वजह से है, काहे आए, ओकर भ्रष्टाचार कहाँ नहीं, मतलब हर सेक्टर में ठेकेदारी से लेकर गांव विकास में, गांव पालिका में जो बजट आवत है ओकर भी बात है कि हमें ठेकेदारी होते है, बजट आवत है 1 करोड़, आई थिंक मोर देन दैट, एक पालिका में आवत है, एक गांव, एक वार्ड में आवत है, कितना करोड़ों। तो यदि वो आवत है और ओकर सुचारू रूप से फेयरली विकास कार्य में लगावा जाए तो ऐसा लगता है कि उद्धार हो जाए, 2-4-10 साल में दूसरा नेपाल बन जाए। तो कैसे हुई? एंटिटीज, प्रॉपर बॉडीज एंड वर्क विद देम, जोने से क्या हुई कि फिर कुछ होए ना, ऐसा बहुत अच्छा है, बट यदि कुछ हो जाए तो उसके लिए हमरे एम्पावर रही, इम्पैक्ट ना हो। और जो है आंटा के तरफ से बहुत समय, शॉर्ट समय में ये प्रोग्राम किया गया, बढ़िया है, सबके धन्यवाद देना चाहिए था। बट सामाजिक संस्था के बल पर देश निर्माण नहीं हो सकता है, दैट इज फॉर श्योर। नेपाल में का है, एक कल्चर है कि हमारे सोची थन कि कहूँ आई एनजीओ से फंड आ जाए, देश का कल्याण हो जाए, देश में काफ़ी काम हो जाए, संभव नहीं हो। यस, टू सम एक्सटेंट जब आधी तूफान आवत है तो लोग आए के जुड़त हैं। आधी तूफान जैसे कोरोना, भूकंप, अरबों खरबों रुपया आ रहा भूकंप में, कोरोना में वह हालत रहा, लेकिन रुपया खाई के थोड़ा जान बची, जान बचाओ खरीदी तो ऑक्सीजन चाहिए। तो ओकरे लिए अब्बे से सोचे पड़ा। माना जाए तौलिवा में आईसीयू का व्यवस्था है, गावी सा लेवल पे जौन स्वास्थ्य चौकी है वहाँ काहे ना आईसीयू हो। मान लिया जाए कहूँ रिमोट एरिया में एक कोनो आदमी के हार्ट अटैक हुए तो लिया तो मर जाए, एम्बुलेंस में नहीं पहुँचे थे, बने बीच में मर जाते। हम काहे ही कही थन बात यहाँ आप लोगों से कि जौन अवस्था हमन के वहाँ है, जौन सुविधा है, यहाँ काहे नहीं हो पाई। 3 मिनट के अंदर एम्बुलेंस घरे पहुँचते हैं। मान लिया जाए केहू के हार्ट अटैक, स्ट्रोक भाई, 3 मिनट के अंदर जो है एम्बुलेंस घर पे, एंड देन यू स्टार्ट फर्स्ट एड राइट इन द एम्बुलेंस, एंड विद इन 15 मिनट आपके जो है आईसीयू ऑपरेशन थिएटर में पहुँचा दे, आदमी का लाइफ बच जाता है। जैसे हमन के ही सोची थन कि रिटायरमेंट में चला जाए, घरे रह जाए,
अब रिटायरमेंट में तो दवाई का और आवश्यकता पड़त है, और यहाँ आवा जाए रहा जाए, मान लिया जाए हार्ट अटैक हो तो मरी जाओ, ऐसे अच्छा ये आइबो क्यों मारा हो। तो कहे मतलब ये है कि समस्या है, लेकिन समस्या के समाधान में बाहरी शक्ति आई के जो है कुछ नहीं करिए, हमन के खुद यही के रिसोर्स परिचालन करके वो के किया जा सकता है। यदि ट्रांसपेरेंसी हो, ईमानदारिता हो, हर चीज़ में कैरेक्टर हो, हर चीज़ में मतलब लोग देवे के लिए सोचें, लेवे के लिए ना सोचें। हमन के का ये तो कल्चर है कि यह प्रोग्राम से, यह संस्था से, ऐसे हमें मिली का, ओके छोड़ के कम से कम हमने ये कल्चर डेवलप किया जाए कि व्हाट कैन आई गिव टू सोसाइटी, व्हाट कैन आई गिव टू नेशन। Until unless such type of mindset is created, country cannot go ahead. No society can develop if everybody thinks like taking. हमें चाहिए, हमें देवे कुछ नहीं। How can we develop that culture? हमारे साथ इतना लोग हैं, सब बुद्धिजीवी हैं, गुरुजन हैं, यहाँ बहुत बड़े बड़े लोग हैं, और बड़े बड़े लोग कुछ नहीं जो अब है भी नहीं है, चला गए, ठीक है, लेकिन ये मैसेज जाए चाहिए वहाँ तक कि nobody else is going to develop our country, our society. हमें अपन घर अपने बनाओ पड़ी। हमारे पड़ोसी तो नहीं कह सका जाता है हमारा घर बनाए दो, हमारे लड़के पढ़ा दो, हमारी दवाई करवा दो, राइट। तो घर से गांव बना थे, गांव से समाज बना था, समाज से देश बना था, राइट। We start with small and go bigger. So all these things why I am saying, हम कहे थे नहीं कि हमन के ये पीड़ा देखा था। This is very sad story. बाहर रह जाते हैं, बाहर रहे के जो एक्सपीरियंस है, एक तो कहा गया है कि think global, act local, right? So we are thinking globally, but what we want to act local. We want to solve problems here. हमन के यहाँ के प्रॉब्लम सॉल्व करेंगे। हमें हमारी रिक्वेस्ट प्रार्थना यह है कि लोकल लोग जितने भी हैं, एटलीस्ट ये मैसेज जाए चाहिए कि हमें खुद खड़ा हो करी, फिर से अपन देश बनाओ, अपन गांव बनाओ, अपन समाज बनाओ। ये जो करोड़ों रुपया आवत है उनमें ट्रांसपेरेंसी रहा, फोकस क्या में रहा, शिक्षा एंड स्वास्थ्य। शिक्षा स्वास्थ्य ऐसी चीज हो कि सबके आधारभूत आवश्यकता हो। अब शिक्षा नहीं रही, स्वास्थ्य नहीं रही तो लाइफ मतलब रोड थोड़े रह के कुछ काम नहीं पाए। आप रोड बना लो, चाहे जितना बना लो, गाड़ियाँ नहीं चलाओ, शिक्षा नहीं रही, समझ में नहीं आई कुछ, चाहे जितना प्रोग्राम लेकर और लोग समझ नहीं पाएंगे। सो वी नीड टू एजुकेट आवर पीपल विद क्वालिटी एजुकेशन। हाउ कैन वी डू दैट? If all our teachers at primary level, especially in Tarai, in Madhesh, teachers are I know underpaid, very much underpaid, but they are the political tool to win the election. Why? Our students, brothers and sisters here, do you want to be political tool to go and work for a minister or MP and Jola Bogne? Do you want to do that? You should never do that. Competition में भाग लेंचो, वाले जागीर चाहिए वने मन नेता को पछाड़ी गए तो समाज। It's not that I don't love and respect our leaders, nothing like that, but we should not give them trouble. We become burden on them and they reuse us again, because if they spend money on us, if they spend their time, their resources on us, they have to recoup that. So I would request, I would just appeal to our young generation, do not ever participate in politics, that's fine, but in a fair way. Do not become burden to a leader or a party or anything. That way you trust yourself, you trust your ability, build a strong character, so you don't have to go and take bribe. घूस खाने दिन आउंदे ना, and then you can develop your nation, you can develop your society, you can uplift your people, you can uplift yourself.
प्रति और जितना भी अतिथि लोग आ रहे हैं सबके प्रति सब टाइम दिन आए रिकॉग्नाइज की यह प्रोग्राम के एंड मे बी आफ्टर गुड big success of this program, I would call it success. So maybe we want to replicate it और भी जगह में और भी संस्था में जहाँ से बच्चन से डायरेक्ट कनेक्शन हो सके जैसे सीडीओ साहब बताए गए कोनो जरूरी नहीं है कि कैंपस लेवल पे हो let it be all these boarding schools, high school kids, middle school kids, they can handle समझमा केही कुराहरू भन्न गइरहेको छु, कृपया सुनिदिनु होला।
लगायत सम्पूर्ण व्यापार व्यवसायदेखि लिएर देशै बन्द ठप्प हुने अवस्था आएको थियो, जसबाट सरकारको यो पहलबाट के भयो भने जुन किसिमले कोभिडमा क्षतिपूर्ति हुनुपर्ने थियो त्यो किसिमको क्षतिपूर्ति नभएर त्यसबाट हामीले केही स्वास्थ्यताको मापदण्ड लिएर त्यसबाट क्षतिपूर्ति हाम्रो केही कम भएको अवस्था रहेको छ। र यसमा सरकारले हाम्रो पहिलो लहरको र दोस्रो लहर गरेर दुईचोटिमा हाम्रो लकडाउनको अवस्था गरेको थियो भने अर्को के छ भने संक्रमितहरूको पहिचान। संक्रमितहरूको पहिचानमा सरकार र सामाजिक संस्थाहरू जस्तै एनजीओ आइएनजीओहरू, स्थानीय तहहरू, सरकारी संस्थाहरूले के गरेका थिए भने कन्ट्र्याक्ट ट्रेसिङको मार्फतबाट आखिरमा एकजना संक्रमित छ भने उनको कन्ट्र्याक्टमा कतिजना संक्रमितहरू छन् तिनीहरूको त्यो संक्रमितहरू पत्ता लगाउने, त्यसपछि तिनीहरूमा पोजिटिभ भएकोलाई कता राख्ने, नेगेटिभ भएकोलाई कता राख्ने जस्ता विषयहरूले लिएर संक्रमितहरूको पहिचान गरेको थियो। त्यस्तै गरी क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन। क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन जुन किसिमले हाम्रो यो कोरोना संक्रमितहरू छन् भने त्यसपछि उहाँहरूलाई कुन ठाउँमा राख्दा त अरूले सर्दैन भनेर क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन लगभग सरकार र हाम्रो सामाजिक एनजीओ आइएनजीओहरूले धेरै नै यसमा भूमिका खेलेर यो निर्माण गर्नु भएको थियो। यसमा अहिले हेर्ने हो भने सामाजिक संस्थाहरू, एनजीओ आइएनजीओहरूले अब क्वारेन्टाइनमा बसेको जुन संक्रमितहरू छन् तिनीहरूलाई प्रोत्साहन दिने जस्ता कार्यहरू, त्यसपछि उहाँहरूले स्वास्थ्य सामग्रीहरू, मास्क कसरी प्रयोग गर्ने जस्ता विभिन्न किसिमका सामग्रीहरू, त्यसपछि उहाँले अरू अन्य आवश्यकताहरू के छ भनेर उहाँहरूले त्यस्ता किसिमका व्यवस्था। महत्त्वपूर्ण पक्ष भनेको पीसीआर परीक्षण हो। पीसीआर परीक्षणले के हुन्छ भने आज बिहान हामीहरूले सबैले सुनेकै थियो होला, सबैभन्दा पहिला टेकुको हस्पिटलमा हुन्थ्यो भने अहिले जिल्ला वाइज सबै ठाउँमा पीसीआर चेक भइरहेको छ। यसले के भयो भने हामी आफ्नै जिल्लामा रहेर को संक्रमित छौँ त पहिला के हुन्थ्यो भने परीक्षणहरूको जुन नमुना जाँदासम्म उसले कतिजनालाई सारिसक्थे थाहा हुन्थेन। आज अहिले तुरुन्तै रिजल्ट आउन थालिरहेको छ भने यो सरकारको र सामाजिक संस्थाहरूको निकै नै राम्रो कार्य हामीले मान्नुपर्छ। त्यसै गरी जनचेतनामूलक कार्यक्रम। साथीहरू, हामी सबैले थाहा छ अहिले हाम्रो देश भनेको अन्य देशको तुलनामा अशिक्षितै छ। केही मात्रामा वृद्धि भए पनि हामीलाई कुनै पनि नयाँ विषयहरू आयो भने चेतनाको धेरै नै अभाव हुन्छ भने सरकार र सामाजिक संस्थाहरूले के गरेका छन् भने ठाउँ-ठाउँमा पम्पलेट पोस्टहरू टाँसिदिएका छन्। हाम्रो यो युट्युबहरू भयो, फेसबुक जस्ता विविध सामाजिक सञ्जालहरूबाट हामीलाई मास्क कसरी लगाउने, साबुन पानीले हात कसरी धुने जस्ता विभिन्न किसिमका हामीले जनचेतनामूलकहरू कार्यक्रमहरू गराएर हामीलाई यो कोभिडको बारेमा जानकारीहरू र जनचेतनामूलक कार्यक्रमहरू गर्नुभएको छ। त्यसै गरी आर्थिक सहयोग। यो कोभिडको ड्युरेसनमा के भयो भने सबैमा आर्थिक मन्दी आयो। आर्थिक मन्दीले के भयो भने हाम्रो व्यवसाय व्यापार बेरोजगारीको अवस्थाले जुन आर्थिक मन्दी आयो त्यसमा सरकारले के गर्यो भने अलि गरिब वर्गहरूलाई राहतहरू दिने, त्यसपछि जसले खानाहरू नपाएकाले खाना दिने, गैर सरकारी संस्थाहरूले, सामाजिक संस्थाहरूले के गर्यो भने यो हाम्रो मास्कहरू, सेनिटाइजरहरू बाँड्ने, त्यसपछि स्वास्थ्यका किटहरू बाँड्ने जस्ता कार्यहरू गर्नुभएको छ। त्यसै गरी तर मलाई एउटा आफ्नै व्यक्तिगत भन्दा पनि तपाईहरुकै क्याम्पसका संस्थापक मेरा बुवा स्वर्गीय भगवान दास गुप्ताजी को भोलि पूर्ति हो र त्यसको आयोजना पनि गर्नुपर्ने 28 गते नै हुन्छ। त्यसलाई हामी सार्न सक्दैनौं र टाइम धेरै बितिसकेको छ। त्यसले गर्दाखेरि मेरो इच्छा के थियो भने तपाईहरुको जुन डिस्कसन हुन्छ त्यसबाट के आउँछ त्यसको बारे पछि हामी भन्यौ भने राम्रो हुन्थ्यो। तर म एकदम यसको लागि आफ्नो हार्दिक दिलबाट मैले क्षमा प्रार्थी छु र क्षमा माग्न पनि चाहन्छु कि सायद मलाई तपाईहरु क्षमा पनि गर्नुहुन्छ होला र तपाईहरुको के आएको छ निष्कर्ष त्यसको बारेमा म तपाईको क्याम्पस परिवारसँग लिएर यसमा के भन्न सकिन्छ, यसको लागि के गर्न सकिन्छ म त्यसमा पहल पनि गर्ने छु भनेर म विश्वास राख्छु। सबभन्दा पहिले मैले एउटा कुरा के हेरे भने यो विद्यार्थीहरुको जुन के प्रभाव पर्यो, हुनाले प्रभाव भनेको यो कोभिडबाट मलाई लाग्छ यस्तो प्रभाव विश्वमा यो पहिलोचोटि पर्यो होला कि हामी हेरिरहेका थियौं कि मन्दिर जुन कि हामी एउटा आस्थाका हुन्, हाम्रा मस्जिदहरू हाम्रा आस्था छन्, चर्चहरू छन्, हामीले त्यसलाई पनि बन्द गर्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि हामी स्वयं सोच्न सक्छौं कि कस्तो किसिमको यो भाइरस थियो। त्यसले गर्दाखेरि यति ठुलो जहाँ जनधनको कुरा आउँछ अरु सबै कुरा हामी निग्लेन्सी गर्न सक्छौं तर ज्यानको लागि हामी कहिले पनि निग्लेन्सी गर्न सक्दैनौं। सायद यी अवस्थाले गर्दाखेरि यो स्थिति आएको हो। तर यसको असरको बारेमा अहिले हाम्रो क्याम्पस चिफ साहबले एउटा भन्नुभयो मलाई आफ्नो उसमा मैले धेरै त्यहाँ एउटा हन्ट गर्यो। के गर्यो भने उहाँले विद्यार्थीहरूले आर्थिक स्थितिका कारणले छोड्नु पर्ने स्थिति आयो भनेर
मैले के अनुरोध गर्न चाहन्छु र सरकारसँग पनि हामी माथि पनि भनौँला, यहाँ पनि यही फोरमबाट मैले माग गर्न चाहन्छु कि यस्ता जुन विद्यार्थीहरू छन् या समग्र विद्यार्थीहरूको जुन कोभिड अवधिभरिको छ त्यसको फिस माफ गरेर कम से कम त्यसको माफ गर्नु पर्यो र त्यो फिसबाट जुन क्षति हुन्छ त्यो क्षति त्यो क्याम्पसहरूलाई सरकारले दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने आर्थिक अभावले गर्दाखेरि यदि कुनै विद्यार्थीले आफ्नो शिक्षा छोड्नुपर्छ भने यो राष्ट्रको लागि दुःखको कुरा हो। हामी कुरा हेरिरहेछौँ, हामी हरेक पहिलेका सरकारमा पनि हेऱ्यौँ, अहिलेका सरकारमा पनि हेऱ्यौँ। एउटा पर्यटन व्यवसायीले माग गर्छ कि मेरो पर्यटनमा यति क्षति भयो, मलाई यहाँ राहत दिनु पर्यो। सरकार त्यसमा केन्द्रित हुन्छ, तर विद्यार्थीमा कुनै पनि सरकारले केन्द्रित भएन। म दुवै केन्द्र सरकारको नीति कार्यक्रम हेरेँ, त्यसले मलाई लाग्छ भने अहिले पनि हामीसँग अवसर छ र विद्यार्थीहरू मार्फत प्रत्येक क्याम्पसका एउटा यहाँ पनि युनियन छ, उनीहरूले पनि आफ्नो तरिकाबाट माग गर्यो भने यसमा पनि राहत दिने कुरा गर्नुपर्छ र यसमा हामी पहल गर्नेछौँ भने पनि हामी यहाँ विश्वास राख्न चाहन्छौँ र प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अर्को कुरा यहाँ आयो कि विद्यार्थीहरूलाई जुन उनका मानसिक रूपले जुन निश्चय नै तपाईको जसका गार्जियनहरू बितेका छन् त्यो विद्यार्थीहरूसँग सोध्नुहोस्, हामी सोधौँ कस्तो स्थिति छ। उहाँहरूले पढाइ मात्रै होइन डिप्रेसनमा गएर अब घरमा पढाइ छोडेर पनि स्थिति छ। त्यस्तो स्थितिमा एउटा अर्को पनि हामी कुरा गर्न सक्छौँ भने अहिले हामी द्वन्द्वका बेलामा अनाथ बालबालिकाहरूको लागि अनाथालयहरू विभिन्न ठाउँमा छन्। यो स्थितिमा अहिले पनि यदि कोभिडबाट त्यस्ता विद्यार्थीहरू जुन अनाथ भएका छन् या अनाथ नभए पनि उहाँहरूलाई हामीले यदि उनको गार्जियनले पालन पोषण गर्ने स्थिति छैन, गरिब परिवारका छन् भने त्यस्ता व्यक्तिहरूलाई अनाथ बालबालिका जुन हाम्रो केन्द्र छ प्रत्येक ठाउँमा छ, हाम्रो जिल्लामा पनि छ, त्यसमा हामीले त्यो मार्फत पनि सहयोग गर्न सक्यौँ भने त्यो पनि उनीहरूलाई राहत हुन्छ जस्तो लाग्छ मलाई। त्यतातिर पनि पहल गर्नुपर्ने स्थिति जस्तो मैले हेरेको छु। त्यसै तरिकाले अरू कुराहरूमा जुन विद्यार्थीका बारेमा या समाजका बारेमा जुन हामी कुरा गरिरहेका छौँ, मलाई लाग्छ यसमा हामी चर्चा गऱ्यौँ भने, यसमा छलफल गऱ्यौँ भने, यसमा विश्लेषण गऱ्यौँ भने हामी त्यसमा धेरै कुरा छन्। आर्थिक रूपले कति नुकसान भएको छ, राष्ट्रलाई नुकसान भएको छ, व्यक्तिलाई नुकसान भएको छ या समाजलाई कति नुकसान भएको छ। निश्चय नै यो सबै डाइरेक्ट होइन, इनडाइरेक्ट रूपमा नुकसान छ। किनभने एउटा विद्यार्थी 1 वर्ष पहिले यदि कुनै एजुकेसन पास गरेको भए उसको तपाईँ क्याल्कुलेसन गर्नुहोस् कति नुकसान हुन्छ तपाईको। त्यसले गर्दाखेरि यो हामी आर्थिक रूपमा त्यसका क्याल्कुलेसनहरू हामी गर्न सक्दैनौँ होला, तर यो एउटा हामी अब यस्तो स्थिति आयो त्यो तरिकाले गर्नुपर्ने हो। त्यसकारणले म के भन्न चाहन्छु भने अब जे भयो भयो, अबको स्थितिमा सरकारले जुन भ्याक्सिनको कुरा गरेको छ, 12 वर्षभन्दा तलको पनि भ्याक्सिन अहिले आएको छैन र 12 वर्षभन्दा माथिको जुन भ्याक्सिनेसनको कुरा गरिएको छ, एउटा दुर्भाग्यको कुरा के हो भने यो भ्याक्सिन भनेकोमा पनि राजनीति घुसेको थियो। सबै विद्यार्थीहरूलाई हामी सबै यहाँका हामी सचेत नागरिकहरू छौँ, शिक्षकहरू प्रबुद्धवर्गहरू छौँ। किन थियो भने भ्याक्सिन इन्डियालाई हामी नेपाल सरकारले पैसा दियो 20 लाखको लागि, 10 लाख मात्रै त्यसले भ्याक्सिन पायो। 10 लाख किन पाएन भने त्यहाँका अदालतले रोक दियो तपाईको। त्यो भ्याक्सिन लाउनको लागि राष्ट्रपतिदेखि मन्त्रीदेखि उहाँको मन्त्रीहरूसँग कुरा गर्नुपर्ने थियो। आन्टाले एउटा कार्यक्रममा भनेको थियो त्यो जोन्सन एन्ड जोन्सनको जुन अमेरिकाबाट आउने कुरा थियो त्यसमा पनि त्यहाँका उच्च वर्गका राष्ट्रपतिसम्म कुरा गरेर त्यो आधारमा आउने स्थिति आयो। भन्नुको मतलब यो भ्याक्सिन जुन छ यो हामीले चाहेर जुन बेला चाहेर पाउन सक्दैनौँ, किनभने हामीसँग उत्पादन छैन, अरूको देशमा हामी निर्भर छौँ। त्यसले गर्दाखेरि यो अलिकता अप्ठ्यारो जुन आएको हो, तर यसको लागि सरकारले पहल गरिरहेको छ। विगतको सरकारले पनि पहल गर्यो, अहिलेको सरकारले पनि पहल गरिरहेको छ। प्रतिबद्धता पनि छ कि वैशाख चैतसम्म हामीले गर्छौँ, सबैले भ्याक्सिनेसन दिन्छौँ, त्यसको लागि हामी विश्वास छौँ। तर यसमा अहिले केही पनि भन्न सक्दैन। तपाईको
किनभने बच्चाहरूको लागि अहिले भ्याक्सिन त आएकै छैन। तपाईँको बच्चाहरू पनि विद्यार्थी हो, जुन अरू निमावी माविसम्म जुन पर्छन् विद्यार्थीहरू, उनीहरूलाई कसरी भ्याक्सिनेसन गर्ने? यसको लागि कमसे कम हामी सोशल डिस्टेन्सिङ मेन्टेन गरेर विद्यार्थीहरूको क्षति नहोस्, उहाँहरूको क्लासहरू ह्याम्परिङ नहोस्, त्यो तरिकाले कसरी गर्न सकिन्छ यो लोकल लेभलमा। किनभने स्थानीय सरकार हामीले के भनेका छौँ भने अहिलेको संविधानले मावि स्तरसम्मको स्थानीय सरकारले म्यानेजमेन्ट गर्न सक्छ। उसले चाह्यो भने आफ्नै तरिकाले म्यानेज गरेर विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित नहोस् भनेर त्यो तरिकाले जान सक्छ। त्यसमा पनि स्थानीय सरकार आफ्नो तरिकाले पहल गरेर त्यसमा गर्नुपर्छ भन्ने मैले विश्वास लिएको छु र यसको लागि केन्द्र प्रदेशसँग के हुन सक्छ त्यसमा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यति भन्दै म धेरै समय मसँग नभएकोले तपाईहरुले फेरि संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा यसले गर्ने सहयोगहरू सदुपयोग यो जिल्लाले गर्नेछ भन्ने आशा र विश्वास पनि राख्न चाहन्छु र साथसाथै क्याम्पसले जुन हिसाबले आयोजना गर्यो र क्याम्पसले जुन हिसाबको आज एउटा कमसेकम आफ्नो एउटा रिपोर्ट प्रेजेन्टेसन गरेर र त्यसमाथि इम्प्याक्ट स्टडीको कुराहरूलाई एउटा छलफलका माध्यमले, किनभने इम्प्याक्ट स्टडीमा त्यही व्यक्तिहरू नै सामेल गराएको छ जो यसका स्टेक होल्डरहरू हुन्। हामी के हुन्छ भने कोभिड इम्प्याक्टको एजुकेसन सेक्टरमा हामी के हुन्छ भने के इम्प्याक्ट गर्यो यसले त भन्ने हामीले हेरिराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू छन्, टिचरहरू हुनुहुन्छ, पूर्व गुरुजीहरू हुनुहुन्छ र त्यसका साथसाथै पुरा क्याम्पसको टिम छ। त्यसैले यसले एक्चुअल इम्प्याक्ट स्टडी गर्न सक्छ र त्यही इम्प्याक्टका आधारमा भोलि बिहान हामीले एक्टिभिटिजहरू डिजाइन गर्ने हो। त्यसैले ती एक्टिभिटिजहरू एक्चुअल स्टेक होल्डर भइसकेपछि ती जति पनि एक्टिभिटिजहरू डिजाइन गरिन्छ त्यो वास्तविक हुन्छ। कोही काठमाडौँको 5 स्टार होटल अथवा अमेरिकामा बसेर त्यो डिजाइन गरिएको हुँदैन। त्यसैले यो क्षेत्रमा त्यसले प्रभाव पार्न सक्छ भन्ने विश्वास पनि लिएको छु। जहाँसम्म रह्यो कोभिडको विषय, हेर्नुहोस् यहाँ धेरै कुराहरू उठिसकेको छ र त्यो उठेका कुराहरूमा म जान चाहदैन, किनभने हामी इम्प्याक्ट स्टडीको फेजमा छौँ। हामी इनपुट र आउटपुटका कुराहरू यहाँ गरेर केही पनि फाइदा हुनेवाला छैन। किनभने इनपुट र आउटपुट के हो भने इनपुट के हो, क्लास 11 मा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, कक्षा 11 मा पढिराख्नु भएको छ। आउटपुट जस्तो के हुन्छ ठ्याक्कै देखिने कुराहरू हुँदैन। त्यसैले तपाईहरुले यसभन्दा अगाडि जुन तपाईहरुले लेखिसक्नु भएको छ त्यो तपाईहरुको रियालिटी हो। त्यसबाट तपाईहरुले प्रेजेन्टेसन गर्नुहुन्छ भने त्यसबाट केही कुराहरू निक्लिन्छ र त्यसका आधारमा आगामी एक्टिभिटिजहरू बन्नेछ। हामीले डाक्टर साहबले प्रेजेन्टेसन गर्नुभयो, हाम्रो अर्को डाक्टर साहबले पनि भन्नुभयो कोभिडका इनपुट आउटपुटका कुराहरू आयो। कोभिड आयो, कोभिड आइसकेपछि के भयो भने मास लेभलमा मान्छेहरूको के भयो भने मृत्यु भए अथवा त्यसबाट सफर गरे, बिरामी भए। त्यो अगाडि आँखा अगाडि देखिएकै विषय हो। हाम्रो टुरिज्म सेक्टर खतम हो, त्यो देखिएकै हो। राज्यको अर्थतन्त्र बाहिर ध्वस्त भयो, त्यो देखिएकै विषय हो। त्यसपछि विभिन्न सेक्टरहरू त्यसबाट प्रभावित भए, त्यो देखिएकै विषय हो। तर नदेखिएका विषयहरू के छ त समाजभित्र? ती कस्ता कस्ता समस्याहरू छन् जो बाहिर देखिएका छैनन् तर परिवारमा छ, यो अवध क्षेत्रमा छ, यो नवलपरासीदेखि नेपालगञ्ज छ अथवा कपिलवस्तु जिल्लामा छ। त्यसलाई पनि उजागर गरेर हामीले के गर्नुपर्छ भने एक्टिभिटिजहरू डिजाइन गर्नुपर्छ। अनुभव गर्ने अवसर र यहाँहरूसँग भेटघाट हुने जुन अवसर यो अवध एन्टाले गर्यो त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले अवध भन्ने शब्द नै हामीलाई गौरवान्वित तुल्याएको छ कि जुन हाम्रै जिल्लाका प्रमुख व्यक्तित्वहरूको अगुवाईमा जुन अवध भन्ने संस्था राष्ट्रिय स्तरमा नभई अन्तर्राष्ट्रिय स्तरमा जुन काम गरिराखेको छ, अवधको चिनो, अवधको सांस्कृतिक पहिचान लगायत विभिन्न विषयवस्तुहरूलाई लिएर जुन माथि र सम्बन्धित निकायहरूमा उठान गर्ने काम जुन भइराखेको छ, त्यो अवधसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। र आजको यो कोभिड इम्प्याक्टको अवस्थामा पनि यो विषयलाई लिएर यो जिल्लाका सरोकारवालाहरूको बीचमा हाम्रो विगतका अनुभव र हाल हुने चुनौतीहरूको बारेमा जुन विश्लेषण गराउने काम भएको छ, यसको लागि पनि हामी अवध एन्टाको र विशेष गरी कपिलवस्तु बहुमुखी क्याम्पसको जुन आयोजनामा यो भइराखेको छ,
आयोजक सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले यो कोभिडको प्रभावबाट हामी कुनै पनि समुदाय, कुनै पनि ठाउँ, कोही पनि अछुतो छैन। त्यस्तो महामारीको अवस्थामा आफ्नै परिवार कोभिडबाट मृत्यु भएको अवस्थामा मुख हेर्ने, आफ्नो रीतिअनुसार दाह संस्कार गर्ने अवस्था तपाईँको र हाम्रो थिएन। हामी टाढा भागिराखेका थियौँ र त्यो अवस्थामा पनि सुरक्षा निकाय, स्वास्थ्यकर्मी र विशेष गरी हाम्रा विभिन्न सङ्घ संस्थाका प्रमुख व्यक्तित्वहरू मेरै बिचमा ही बस्नु भएको छ। हाम्रो ठाकुर साहब मेरो दाई हुन्। यस्ता व्यक्तित्वहरू खटेर यो समाजका धेरै व्यक्तिहरूको कोभिडबाट जान बचाउनु भएको छ। आफ्नो जानलाई बाजी राखेर दिनरात खट्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई म हृदयदेखि सम्मान अन्तर्गत प्रत्येक बालबालिकाले शिक्षा पाउनु उसको अधिकार हो। यति हुँदाहुँदै पनि हाम्रा भाइ बहिनीहरू विभिन्न विद्यालयका जुन यो लकडाउनको प्रभावबाट शिक्षाबाट वञ्चित भएको हामी हेरिराखेका छौँ। यो विषयवस्तुहरूलाई कसरी भविष्यमा पूर्ति गर्न सकिन्छ, कसरी उहाँहरूको शिक्षाको जुन क्षति हो त्यसलाई पुरा गर्न सकिन्छ, यो विषयमा वास्तवमा क्याम्पस प्रमुखज्यूहरू, प्राध्यापकज्यूहरू, शिक्षकज्यूहरूलाई अझै जिम्मेवारी आएको हुनाले उहाँहरूको तर्फबाट निश्चित रूपमा हाम्रा भाइ बहिनीहरूको जुन अहिले शिक्षाको क्षेत्रमा क्षति भएको छ त्यसलाई पुरा गर्ने तरफ अग्रसर हुनुभएको छ र भविष्यमा पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। वर्ग यो कोभिडबाट अछुतो छैन, सबैलाई प्रभाव पारिएको छ। त्यसकारण यो अवस्थामा नेपाल सरकारको वर्तमान प्रधानमन्त्रीज्यूले यस्ता कोभिडको इम्प्याक्टबाट जुनसुकै समुदायका व्यक्तिहरू जुन परेका छन् तिनको डाटा कलेक्सन गर्ने काम अहिले भइराखेको छ र त्यस्ता प्रभावमा परेका व्यक्तिहरूलाई राज्यले केही न केही मात्रामा सम्बोधन हुने गरी केही निश्चित रकम छुट्याएको छ। साथै अहिले कोभिडको जुन यो हाम्रो यो कपिलवस्तु जिल्लालाई एउटा नयाँ सन्देश दिनेछ र त्यो सन्देशलाई लिएर हामी गाउँ गाउँ घर घरमा हामी सबै खट्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै पुनः यो संस्था तथा कपिलवस्तु बहुमुखी क्याम्पसलाई हृदयदेखि धन्यवाद दिँदै आफ्नो 2 शब्द टुङ्ग्याउँछु। भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबभन्दा पहिले आज यस कार्यक्रममा आमन्त्रण गरेर 2 शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि आयोजक मित्रहरूलाई, खास गरेर यस क्याम्पसलाई अगाडि लिएर जाने क्रममा द्रुत गतिले अगाडि बढ्नुभएका हाम्रा युवा व्यक्तित्व क्याम्पस प्रमुख डाक्टर विनयलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक फोन गरेर म काठमाडौँ हुँदाखेरि त्यसरी पनि आउनुपर्छ भनेर आज यहाँ उपस्थित छु र फेरि तुरुन्तै आज 2-3 कार्यक्रम भएको हुनाले मलाई जानुपर्ने हुनाले त्यति समयमै केही छोटकरी अब मन्तव्य दिनुपर्छ भने बिदा पनि चाहन्छु भन्दा रिक्वेस्ट गरेँ। त्यो पनि आयोजकहरूले मान्नुभयो, त्यसलाई पनि पुरा धन्यवाद। विशेष गरेर आज जुन एउटा हामीले यो कार्यक्रम गर्दैछौँ अवध एन्टा भनेर त्यसको बारेमा केही शब्द राखौँ। सबैको हेर्नुहोस् आफ्नो पहिचान हुन्छ। हामी तराईवासीहरू हाम्रो चाहिँ एउटा परिचय खास गरेर हामी यता नेपालगञ्जदेखि लिएर यता नवलपरासीसम्मको भूभागलाई अवधिवासी भन्छौँ, त्यसलाई हामी जस्तै भन्छौँ अवध पनि भन्छौँ। र अमेरिकामा रहने अवधवासी हाम्रा नेपाली दाजुभाइहरूले, नेपाली बासिन्दाहरूले अमेरिकामा रहने अवध भाषी दाजुभाइहरूले एउटा संस्था बनाएर त्यो संस्थाको सहयोग, यस क्याम्पसको चाहिँ सहयोगमा आजको कार्यक्रम महत्त्वपूर्ण विषयमा छलफल हुँदैछ। त्यसको लागि म यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अवध भन्न साथै नेपाल भनेको नै हामी संस्कृति, परम्परा, धर्म, रीतिरिवाजमा अत्यन्त हामी एकदम एउटा ठुलो शक्ति भएको देश, धेरै पुरानो परिचय भएको देश। आज नयाँ नयाँ देशहरूले मेरो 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 भन्छन्, मेरो अस्तित्व भन्छन्। नेपालको त 5000 वर्षभन्दा पुरानो प्रमाणित इतिहास भएको देश हो। त्यसले गर्दाखेरि यसलाई पनि ती अब अमेरिकामा रहने हाम्रा तराईवासी, खास गरी अवधवासी दाजुभाइहरूले पनि यो परिचय अगाडि बढाउन अवधको नामलाई जोगाउनु भएको छ। त्यसलाई पनि उहाँलाई धन्यवाद बधाई दिन चाहन्छु। अनि यस्तो कार्यक्रममा आज क्याम्पस जोडिने कार्यक्रम हुँदैछ, त्यसलाई धन्यवाद दिन चाहन्छु। अघि अब यो आजको विषय सन्दर्भको बारेमा, कोभिडको बारेमा धेरै कुराहरू आयो।
हाम्रो डाक्टर मुकेशले अनि डाक्टर विनय पाण्डेले धेरै कुरा भन्नुभयो। म पनि अब हेर्नुहोस्, एउटा समय चक्र त बडा बलवान हुन्छ भाइ बहिनीहरू, कसैलाई पनि छोड्दैन। अब जति यसले अहिले कोभिडको बारेमा सतर्क रहँदै पनि यसले फेरि गाजिहाल्दो रहेछ। म आफै पनि, म र मेरो श्रीमती पनि काठमाडौँमा अहिले कोभिड पोजिटिभ भयो। मलाई त्यति दुःख भएन, तर मेरो श्रीमतीलाई अलिकति दुःख पनि भयो। तर पनि घरमै हामीले अक्सिजनको व्यवस्था गरेर त्यसको म्यानेजमेन्ट गरेर अस्पताल जानु पर्दैन। तर जस अलिकति दुःख साथ अब कोभिडको अनुभव गरियो। भने त्यो कोभिड चाहिँ अब छ भनौँ भने जराएर पनि काम चल्दैन। त हाम्रो अभिन्न अङ्ग बनिसक्यो विश्वभरि नै। त्यसको अहिले पूर्ववक्ताले भन्नुभयो विश्वभरि यो फैलिएको छ र अझै फेरि भन्नु कुन बेला कसरी कता थप फैलिन्छ, थप यसले चाहिँ आफ्नो चाहिँ फेरि एउटा रूप दिन्छ थाहा छैन। त्यसले गर्दा अहिलेसम्म देखिएको हामीले चाहिँ एउटा भन्छ मास्क लगाउने, अलिकति हाम्रो सामाजिक दूरीहरूलाई चाहिँ हामी सकेसम्म मेन्टेन गर्ने, आफूहरूको सरसफाइहरू गर्ने, बेला बेलामा भन्छ नि अब सेनिटाइजरले वा साबुन पानीले हात धुने, त्यो नै अहिलेसम्मको सबभन्दा ठुलो एउटा प्रिकसनरी मेजर हो। भाइ बहिनीहरूले त्यसमा चाहिँ अब ध्यान अवश्य नै दिनुहुनेछ, सरकारले ध्यान दिनुहुनेछ। अब छैन, अब त कोभिडलाई जित्यो केही होइन भन्यो भने कुन बेला के हुन्छ थाहा छैन। अहिले पनि तपाईँहरूले भन्नु हाम्रै जिल्लामा यो बाडङ्गा नगरपालिकामा जुन 4 नम्बर सामाजिक अस्पताल छ नि, त्यसको अध्यक्ष नै श्रीमान श्रीमती नै 2 जना कोभिडबाट पोजिटिभ भएर काठमाडौँको अस्पतालमा अब श्रीमतीलाई त ठिक भयो भन्ने समाचार पाएँ। अब श्रीमान जुन हाम्रो विद्यालयको त्यो अस्पतालको अध्यक्ष हुनुहुन्छ उहाँ अझै पनि आइसियु वार्डमा अलिकति अस्थायी अवस्थामा हुनुहुन्छ। त भनेपछि कुन बेला कसरी यसले असर गर्छ भन्नै सकिन्न। अब हामीले जित्यो अहिले यसो गाउँतिर गएर कुरा गऱ्यो भने होइन, अब त जित्यो बाबु कहाँ कोरोना है नहीं है, ये तो भ्रम है, आप लोगों के भ्रम है, आप लोग तो पढ़ा लिखा नहीं, आप यहाँ मास्क लगाओ, हम नहीं लगाए, हामीले जितायो भन्छ। होला जित्न सके त राम्रै हो, तर कसैले भइहाल्यो भनेदेखि त दुःख हुन्छ। त्यसले गर्दाखेरि त्यसबाट भुक्तभोगीको हिसाबले तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो बारेमा हामी सबै सतर्क रहनै पर्दछ। त्यसको एउटा महत्त्वपूर्ण विषयमा छलफल राखेर आज जुन संयुक्त रूपबाट कार्यक्रम गर्नुभयो त्यसमा म फेरि पुनः एकचोटि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूले समाजमा सबभन्दा बढ्ता हेर्नुहोस् अब शिक्षक र विद्यार्थी नै हुन्। हामीले अब के छ समाजको समस्या, त्यसको समाधान के भन्ने बारेमा सकारात्मक भन्नै पर्दछ। त्यो भनेको यो छैन भने छ भनेपछि कसरी त्यसमा समाधान गर्ने भन्ने बारेमा अब सरकारले आफ्नो सीमित स्रोत र साधनको बावजुद पनि अहिले यो सरकारले प्राथमिकतामा हाम्रो प्रधानमन्त्रीले अब करिब आउने चैत वैशाखसम्म यो वर्षको अन्तसम्ममा व्यापक रूपबाट खोप लगाएर हाम्रो एउटा अब नागरिकहरूको चाहिँ भन्छ नि म्याक्सिमम पर्सेन्टेजलाई यसले कभर गर्ने भन्ने सरकारको लक्ष्य छ। अहिले भाइ बहिनीहरूलाई पनि 12 वर्षदेखि नै अलिकति रोगव्याध भएका भाइ बहिनीहरूलाई दिने भएर हाम्रो अस्पतालमा पनि सायद अब यो बुटोल अस्पतालमा अब कता यो खोपहरू चाहिँ कता अब व्यवस्था हुँदैछ। हामी प्रयास गर्छौँ जिल्ला अस्पतालमा पनि आओस् भनेर। अन्त रोगव्याध भएका भाइ बहिनीहरूलाई पनि यो खोप दिने र त्यसपछिबाट सबै 12 वर्षभन्दा बढीका उमेरका भाइ बहिनीहरूलाई पनि यो खोप दिने भनेर सरकारले प्रयास त गर्दैछ। तर खोप त त्यति सजिलो पनि छैन हेर्नुहोस्, किनभनेदेखि यसका थुप्रै किसिमको आयाम छन्। कहीँ भण्डारणको समस्या छ, कहीँ यति टेम्परेचर राख्नुपर्ने, खोप त पाइन्छ त्यो समस्या पनि नेपालमा छ यथार्थ। हामीसँग भण्डारण गर्ने क्षमता छैन। त जे होस् यसको लागि सरकारको प्राथमिकता छ। तर हामीले समुदायको स्तरमा आफ्नो चेतनाको स्तरबाट लाग्नुभन्दा कोभिड हुनुभन्दा लाग्नै नपाउनु बेस त्यसको लागि के गर्न सकिन्छ भन्ने बारेमा भन्नुपर्दछ। र तपाईँहरू भाइ बहिनीहरू भनेको हाम्रा भन्छ अब अभिभावक यो गुरुवर्गहरू भनेको चाहिँ सबभन्दा समाजका अग्रणी चेतनशील व्यक्तित्वहरू हुनुहुन्छ। के गर्न सकिन्छ यहाँको परिवेशमा अहिले हाम्रो डाक्टर मुकेशले राम्रो कुरा गर्नुभयो, कलेरा फैलियो, हामीलाई बडा चिन्ता लाग्यो। तर उहाँले एउटा आफैले त्यो यति भन्नु एउटा समुदायमा नै इन्टरभेन गरिकन के गरेर अब त्यसलाई कन्ट्रोल गर्नुभएको छ। अहिले बल्ल अब त्यो कलेराको चाहिँ विरुद्धमा खोप आउँदैछ, त्यो आएर खोप व्यापक रूपबाट त्यो हाम्रो 4वटा पालिकामा चाहिँ सरकारले खोपहरू लगाउन त्यसले अलिकति सजिलो होला। त्यस्तै हामीले प्रत्येक समस्या छ भने त्यसको समाधान पनि छ। र त्यो समाधानको लागि सकारात्मक हिसाबले तपाईँहरू सबैले आफूले चिन्तन गरेर त्यो समाधान के हो त त्यो पहिल्याउने बेलामा आफूले पनि पहल गर्ने सकेसम्म र नसक्ने कुरालाई सरकार भन्नाले हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, तिनैतर्फको सरकारलाई पनि सबैले ध्यान आकर्षण गरेर सहयोग दिए यो बारेमा ध्यान तपाईँहरू जानेछ। अन्त्यमा म समय धेरै नलिउँ, तपाईँहरू हेर्नुहोस् खास गरेर चेतन वर्ग भनेको पढे लेखेको भाइ बहिनीहरू भनेको शिक्षक वर्ग भनेको यो हेर्नुहोस् आज सबैले यो कुरा प्रमाणित माने कि विश्वमा सबभन्दा शक्तिशाली के सबभन्दा शक्ति कहाँ छ भन्दाखेरि अब सबैले ज्ञान नै सर्वशक्तिमान हो भन्ने कुरो, नलेज इज पावर भन्ने कुरो इस्टाब्लिस छ। त्यो नलेज कहाँबाट आउँछ? त्यो नलेज भनेको तपाईँ हामी सबैलाई भगवान्ले जुन एउटा हाम्रो चाहिँ दिमाग भनौँ, मगज भनौँ, एउटा ब्रेन भनौँ, जे भनौँ नि
त्यो नै सबभन्दा ठुलो तपाईँको भन्नु विज्ञानको आविष्कार गर्ने इनोभेसन गर्ने त्यो हो। र मानव मात्र यस्तो यस्तो जीवन हो जसले चाहिँ इनोभेसन नै गर्न सक्दछ। तपाईँहरूले हामी नेपालीहरूले विश्वभरि जहाँ जहाँ नेपाली छरिएका छन्, नेपालीको एउटा हार्डवर्किङ, इमान्दारी र इनोभेसन, सृजनशीलता, त्यसलाई विश्वले सराहना गर्छ भनेपछि हामीमा त्यो शक्ति छ। तपाईँहरूले पनि आजकल त हुँदैन, यो प्रविधिको जमाना छ, कसैले खेल्दा खेल्दै पनि कुनै एउटा नयाँ किसिमको त्यो प्रविधिको इन्भेन्सन गर्न सक्यो भने ऊ अरब करोड अरब छ कमाउन सक्छ। त्यस्तो किसिमको जमाना छ भनेपछि हामीले हाम्रो चाहिँ यो ब्रेनलाई कसरी एक सकारात्मक सोच बनाउने, समस्याको पहिचान गर्ने र समाधान के हुन सक्दछ, हाम्रो समुदाय स्तरमा, गाउँघरको स्तरमा, घरको स्तरबाट आफ्नो स्तरमा के हुन सक्दछ त्यो पनि पहिचान गर्ने, त्यसपछि अनिखेरि सरकारसँग हारगुहार गर्ने, अरू चाहिँ भन्नु हामीले त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट गर्ने सहयोगलाई गर्ने, त्यसमा एकदम ध्यान दिनु होला। म तपाईँहरूप्रति एकदम अत्यन्त भन्नु अब आशावादी छु कि भोलि गएर परिवर्तन गर्ने भनेको तपाईँहरूले युवा पुस्ताले, यो युवा पुस्ता आफूमा सक्षम हुन्छ, आफ्नो सृजनशीलतालाई जति अगाडि बढाउँछ त्यति नै राष्ट्रलाई फाइदा हुन्छ। अब हामी